त्यही भएर सभामुख महोदयबाट यो गरिमामय संसदमा यहाँ बोलिराख्दाखेरि म सबभन्दा पहिला आश्वस्त हुन चाहन्छु कि यहाँ केही कुरा बोल्दाखेरि त्यसले कुनै अर्थ राख्छ। त्यो कतै सुनिन्छ कि हामी खाली भित्तालाई यहाँ सुनाइराखेका छौँ, खाली कुर्सीलाई सुनाइराखेका छौँ कि सरकार यो संसदप्रति जिम्मेवार छ, उत्तरदायी छ। त्यो कुरामा म सबभन्दा पहिला सभामुखज्यूबाट आश्वस्त हुन चाहन्छु। नभए त हामीले यो भन्छ काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तै भयो। आज मात्रै पनि मल खादको विषय कम्तीमा आधा दर्जन मान्यज्यूहरूले उठाउनु भयो। हामीहरू पटक पटक उठाउँदै आएका छौँ, तर यस विषयमा सरकारले के कति पाइला चाल्यो त, कुन कारबाही अगाडि बढायो त, त्यो कुराको जानकारी यहाँ संसदमा चाहिँ हुनुपर्छ। अनि मात्रै हामीले कुनै कुरा यहाँ उठाएको मायना राख्छ। नभए त हामीले खालि उठाइराख्ने, एक अर्काको तारिफ गर्ने, ल राम्रो भाषण गर्नुभयो भन्नेमा मात्रै सीमित रहने हो कि भनेर अहिले मलाई चिन्ता लागिसकेको छ। त्यही भएर सबभन्दा पहिला यो गरिमामय संसदमा उठेका विषयवस्तुहरूलाई टिपोट गर्ने, सरकारसँग सम्बन्धित निकायका पदाधिकारीहरू आएर त्यसमाथि कारबाहीको बारेमा जानकारी गराउने कुनै एउटा संयन्त्र नै खडा होस्। हामीले यहाँ जति विषयवस्तुहरू उठायौँ, आगामी बैठक सुरु हुनुभन्दा अगाडि त्यो विषयवस्तुहरूमा कति कारबाही भयो, कतिवटाको निराकरण भयो वा कति कुराहरूको निराकरण गर्ने कमसेकम सुरुवात भयो भन्ने कुराको जानकारी यहाँ होस् भने म यो संसदीय प्रक्रियामा त्यो कुरालाई संलग्न गर्नको लागि यहाँ अनुरोध गर्न चाहन्छु। र हाम्रा मान्यज्यूहरूले अघि भन्नुभयो कि एक दुईवटा कुराले म पनि दोहोऱ्याउन बाध्य छु कि मल खादको विषयमा पटक पटक किसानहरूले हामीलाई त्यहाँ झकझक्याउँछन्। ग्राउन्डमा यहाँ चाहिँ लाखौँ मेट्रिक टन मलखाद आएको भनेर भर्खरै जानकारी पनि दियो, तर किसानहरूले त्यहाँ पाइराखेका छैनन् भने प्रहरी प्रशासनले वा नेपाल सरकारले समग्रमा त्यो कालाबजारीलाई नियन्त्रण गर्न वा वितरण प्रणालीमा सुधार गर्न के कस्ता कदमहरू चालेका छ त्यसको बारेमा जानकारी गराइदिनुहुन्छ भनेर म सम्बन्धित सरकार समक्ष वा सभामुख मार्फत राख्न चाहन्छु। त्यस्तै अर्को विषय नागरिकताको विषयमा सिएमपी मार्फत पनि अवगत गराइएको थियो कि 6 महिनाभित्रमा जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता प्रदान गरिने छ भनेर प्रतिबद्धता जाहेर गरिएको छ। 1 महिना जति बित्यो नै। यस विषयमा कुन कुराहरूको सुरुवात गरियो त, त्यो कुन चरणमा छ? नागरिकता प्रदान गर्ने प्रतिबद्धता जुन जाहेर भएको थियो त्यो चाहिँ अहिले कुन चरणमा छ त्यसको बारेमा पनि जानकारी हामीलाई गराइदिँदाखेरि जनतालाई जवाब दिन सहज हुन्थ्यो कि। यसका अलावा कृषि मन्त्रालयसँग सम्बन्धित सरकारको कुरा छ। योभन्दा अगाडि राष्ट्रिय पशुपक्षी अनुसन्धान केन्द्र सप्तरीमा राखिएको थियो, तर अहिले सुन्दैछु कृषि मन्त्रीज्यूले त्यसलाई आफ्नो निर्वाचन क्षेत्रतिर अरू जिल्लामा सार्ने प्रयत्न गर्दै हुनुहुन्छ। यस्तो खालको यदि प्रवृत्ति दोहोरिराख्यो भने यसले चाहिँ विकासमा पनि स्थायित्व प्रदान गर्दैन। पटक पटक प्रधानमन्त्रीज्यूहरू परिवर्तन भइराख्ने र त्यही अनुसार चाहिँ परियोजनाहरू आफ्नो ठाउँमा सार्ने काम गर्नुभयो भने त्यो उचित हुने छैन भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसका अलावा सप्तरी जिल्लाको अस्पतालमा हामीले एउटा गुनासो सुन्ने मेकानिजम पनि त्यहाँ राखेका छौँ र त्यसमा चाहिँ पटक पटक त्यहाँ स्वास्थ्यकर्मीहरू उपस्थित नहुने, सरकारद्वारा उपलब्ध गराएका औषधिहरू दिँदै नदिने खालको गुनासाहरू पटक पटक आएको छ र पत्र पत्रिकाहरूमा पनि सुन्नुभएको होला, देख्नुभएको होला समाचारहरू। त्यहाँ चाहिँ रेडियोलोजिस्ट बिदामा गइदिँदाखेरि 7 दिनसम्म एक्सरे समेत नहुने र बाहिर चाहिँ गएर एक्सरे गराउनु पर्ने र प्राविधिकहरू नभएको कारणले सिटी स्क्यानहरू नहुने प्राविधिक समस्याहरू देखिएका छन्। त्यसको निराकरण गर्न स्वास्थ्य मन्त्रालयले आग्रह यहाँ मार्फत म गर्न चाहन्छु। यसका अलावा सप्तरीमा कोशी टप्पू आरक्षणबाट आएका वन्यजन्तुहरूले जुन त्यहाँ एउटा आतङ्कको स्थिति सृजना गरेका छन् र धनजनको क्षति पनि गरेका छन्, त्यसको लागि घेरा हाल्ने काम होस् भनेर म आग्रह गर्न चाहन्छु। त्यसको चाहिँ दिगो समाधान खास गरी चुरिया क्षेत्रसँग त्यो कोशी वन्यजन्तु क्षेत्रलाई जोड्ने काम होस् र त्यसको दिगो समाधान होस् भन्ने कुरा पनि हामी यहाँ जानकारी सम्बन्धित पक्षलाई गराउन चाहन्छु। धन्यवाद। हामी पक्कै पनि देशको विशिष्ट अवस्थामा विशिष्ट चरणमा हामी प्रवेश गरेका छौँ। देशमा नयाँ बहस छलफलको रूपमा अगाडि बढेको छ। हामीले संविधान बनाइसकेपछि अझै पनि कैयौँ कानुनहरू संविधानमा
उल्लेख भएका कतिपय विषयहरू कानुन बनाएर अगाडि बढाउनु पर्ने हाम्रा कार्यभारहरू अहिले पनि कायम नै छन्। सङ्घीय प्रणाली ल्यायौँ, सम्माननीय सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक प्रणाली ल्याउनको निम्ति धेरै नेपाली जनसमुदायहरूले रगत बगाउनु भएको छ, आँसु बगाउनु भएको छ, पसिना बगाउनु भएको छ। त्यही रगत, आँसु र पसिनाबाट प्रत्येक अक्षरमा, प्रत्येक कमा र फुलस्टपमा भावना, जनताका भावनाहरू व्यक्त भएका छन्। तर फेरि पनि हामीले ल्याएको यो प्रणालीलाई सुदृढ गर्नको निम्ति अझै हामीले केही नयाँ कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता हामी यति बेला महसुस गरेका छौँ सम्माननीय सभामुख महोदय। र अहिले पनि हाम्रा सामु देशको आर्थिक प्रणाली पुरै बिग्रो त म भन्दैन, तर छिपछिपेर अप्ठ्यारो अवस्थामा छ। देशको आर्थिक प्रणालीले हामीले सुधार्नु छ सम्माननीय सभामुख महोदय। अहिले पनि 55 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीमा गइरहनु भएको छ र नेपालमा गम्भीर रूपमा रोजगारी सिर्जना गर्ने कुरा गम्भीर रूपमा समस्याको रूपमा खडा भएको छ। सम्माननीय सभामुख महोदय, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि प्रदेश सरकार र स्थानीय सरकारले अझै पनि कतिपय कानुन बन्न नसक्दाखेरि अहिले पनि काम कार्य सम्पादन गर्न अस्तिलो परेको छ। जिल्लाको सिडिओ प्रशासन, जिल्लाका प्रहरी प्रशासनहरू र प्रदेशको योसित सम्बन्धित मन्त्रालयको बिचमा तादम्यतासित सम्बन्धित कानुनहरू बन्न बाँकी छ। र अहिले पनि हामीले ल्याएको यो प्रणालीलाई यी कतिपय कानुनहरू बनाएर सुदृढ गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ सम्माननीय सभामुख महोदय। त्यस कारणले यहाँ अलिअलि बाहिर केही माननीयज्यूहरूले उठाएका प्रश्नहरूलाई लोकतान्त्रिक प्रणाली अनुरूप सम्मान गर्दै यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो धर्मनिरपेक्षता र यो प्रणाली ल्याउनको निम्ति नेपाली जनताले गरेको 70 वर्षभन्दा लामो लडाइँलाई सम्मान गर्नको निम्ति र यही लडाइँका कारणले हामीले यो सदनमा बोल्न पाएका छौँ, प्रेस स्वतन्त्रताको हक प्रयोग गर्न पाएका छौँ, बालिक मताधिकारका आधारमा मत हालेर हामीले आफ्नो सरकार गठन गर्न पाएका छौँ, हामीले कानुन र विधिको शासनको कुरा गर्न पाएका छौँ। यो प्रणाली नआएको हुन्थ्यो भने हाम्रो यो सदन पनि यो रूपमा हुने थिएन र हामीले कतिपय जनताका यी अधिकारहरूलाई सुनिश्चित गर्ने कुरालाई हामी अगाडि बढाउन सक्ने थिएनौँ। त्यसकारणले आजको आवश्यकता भनेको यो प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नु, यसलाई जगर्ना गर्नु र कमी कमजोरी छन् भनेदेखि विधिसम्मत प्रकारले संविधान संशोधन गरेर अगाडि बढाउनु हाम्रो आजको आवश्यकता हो। तर फेरि पनि हामीले जान अनजानमा जनताले लडेर ल्याएको यो प्रणालीप्रति प्रश्न उठाउने कुराले पक्कै पनि नेपाली जनताको भावना, नेपाली जनताको रगत, नेपाली जनताको आँसु र पसिनाप्रति अपमान हुन्छ। त्यस कारणले यस प्रकारका कुराहरूलाई गम्भीरतापूर्वक लिनको निम्ति म विशेष अनुरोध पनि यहाँ गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति बेला यिनै प्रश्नहरूलाई फेरि अगाडि बढाउनको निम्ति देशमा राष्ट्रिय सहमतिको आवश्यकता छ। अहिले पनि निजामती कानुन बनेको छैन, सङ्घीयता आयो, 753 पालिकाले कानुन बनाउन पाएका छैनन्। सङ्घले कानुन नबनाउँदाखेरि सङ्घीय शिक्षा ऐन आएको छैन, अहिले पनि भूमि सम्बन्धी ऐन ल्याउन बाँकी छ र अहिले पनि श्रम ऐन, श्रमसित सम्बन्धित कतिपय कुराहरू अगाडि बढाउन बाँकी छ। यी कुराहरू आजका प्राथमिक कुराहरू हुन् र यी कुराहरूको निम्ति सहमतिको आवश्यकता छ। शान्ति प्रक्रिया हामीले सुरु गऱ्यौँ, अहिले पनि टिआरसीका विषयहरू बाँकी छन्। यी विषयहरू हल गर्नुको निम्ति फेरि पनि देशका प्रमुख पार्टीहरूको बिचमा राष्ट्रिय सहमतिको आवश्यकता छ। मिलेर जानुपर्ने आजको जनताको जनमतले पनि हामीलाई मिलेर जाऊ भन्नको निम्ति जनताको जनमतले सन्देश हामीलाई त्यही दिएको छ। त्यसकारणले यी कतिपय ऐनहरू निर्माण गर्नको निम्ति, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति र हामीले भनेको सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्रलाई अगाडि बढाउनको निम्ति पनि हामी एकअर्काको बिचमा झगडा गरेर, एकअर्कालाई खिसिटिउरी गरेर, एकअर्कालाई हामीले छेडकान गरेर यी समस्याहरू सुल्झाउन सक्दैनौँ। त्यस कारणले आज फेरि पनि प्रकारान्तरले जनताले दिएको जनमतका आधारमा मिलेर जाने जनताको जनमतको सन्देश भएको हुँदाखेरि हामी मिलेर जानु र सदनभित्र सबै दलहरूले यी कतिपय राष्ट्रिय मुद्दाहरूमा सहमति गरेर समझदारी गरेर अगाडि बढ्नु आजको इतिहासको आवश्यकता हो। र हामीले विधिको शासनको कुरा गरेका छौँ, कतिपय कुराहरू अझै पनि बाँकी छन्। हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार
हामीले कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको अलग अलग प्रकारको व्यवस्था हामीले हाम्रो संविधानमा गरेका छौँ र कतिपय अदालतका फैसलाहरूलाई हामी सबैले गम्भीरतापूर्वक ग्रहण गर्नु र त्यहाँ कतिपय कानुन बनाउने क्षेत्रमा भएका त्रुटि छन् भने कानुन बनाउने ठाउँ भनेको यही सम्मानित सदन हो, यहाँ छलफल गर्नु। तर पनि अदालतले गरेका कतिपय फैसलाहरूलाई सम्मान गरेर हामीले तिनै तहका खास गरी कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाका संविधानमा उल्लेख भएका व्यवस्था अनुरूप क्षेत्राधिकारलाई अगाडि बढाएर हामी सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्रलाई हामी अगाडि बढाउनु छ। त्यसकारणले सम्मानीय सभामुख महोदय, यति बेला राष्ट्रिय सहमतिको आवश्यकता छ। यो भनेको अमूर्त भन्न खोजिएको होइन। देशका अगाडि स्थापित भएका सबैले मिलेर गर्नुपर्ने मुद्दाहरूमा सहमतिको कुरा गरिएको हो। शान्ति प्रक्रियाको सुरुवात सहमतिमा गऱ्यौँ, गणतन्त्रको घोषणा सहमतिमा गऱ्यौँ, कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालमाथि गरेका गलत क्रियाकलापहरूलाई सुल्झाउनको निम्ति सहमतिमा गऱ्यौँ भने अब आगामी दिनमा पनि यी यावत चाहिँ जल्लाबल्ला देशका समस्याहरूलाई सहमतिका आधारमा हामी अगाडि बढाउने प्रयत्न गऱ्यौँ भनेदेखि जनताको जनादेशलाई हामीले ठिक ढङ्गले ग्रहण गरेको हुनेछ। सम्माननीय सभामुख महोदय, त्यसकारणले म यो सम्मानित सदनमा के भन्न चाहन्छु भनेदेखि देशका यावत समस्याहरू सुल्झाउनुको निम्ति हामी मिलेर जाने सहमतिको बिन्दु खोज्ने प्रयत्न गरियो भने हामीलाई पक्कै पनि देशका यी कतिपय अहिलेका समस्याहरूलाई अगाडि बढाउनको निम्ति सहज वातावरण बन्नेछ र हामीले सहजतापूर्वक समस्याहरू सुल्झाउन सक्नेछौँ र यसको निम्ति फेरि चाहिँ राज्यमा संविधानले स्थापित गरेका मूल्य मान्यताहरूलाई अगाडि बढाउनु र त्यसको निम्ति नागरिकले उठाएका सुशासनका क्षेत्रमा, कूटनीतिक क्षेत्रमा र आर्थिक सुधार गर्ने क्षेत्रमा कहीँ न कहीँ हामीले त्यस प्रकारको बिन्दु खोजेर प्रतिपक्षको भूमिका आलोचना गर्ने हो। तर फेरि पनि देशका प्रमुख मुद्दाहरूमा, देशका प्रमुख कतिपय समस्याहरू मिलेर जाने कुरामा हामीले त्यो प्रयत्न गऱ्यौँ भनेदेखि अगाडि बढ्न सकिन्छ। त्यसको निम्ति एउटा सहज वातावरण बनोस् र सम्मानित सदनमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलहरूले गम्भीरतापूर्वक हामीले देशका यावत जनताले उठाएका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति मिलेर अगाडि बढ्न सकौँ र फेरि पनि अन्तमा हामीले बनाएको संविधान, हामीले ल्याएको यो प्रणाली खोलामा उम्रेको झार जस्तै त्यत्तिकै आएको होइन। जनताको रगत, आँसु र पसिनाको बीचबाट आएको व्यवस्थालाई जोगाउनु, यसको रक्षा गर्नु र यसको रक्षाको प्रसङ्गसँगै यसको समृद्धि र विकासको प्रक्रियासँग जोडेर जनताको भावनासँग जोडेर अगाडि बढाउनु हामी सबैको साझा कर्तव्य हो र त्यसको निम्ति सदनमा हामी मिलेर अगाडि बढ्न सक्नुपर्छ। संवाद, सहमति र सहकार्यको बाटो र जिम्मेवारीहरू लिँदै क्रममा पनि हामी संवाद, सहमति र सहकार्यको बाटो अप्नायौँ भने हामीले यी समस्याहरूलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ र यही रूपमा अगाडि बढ्नुको निम्ति म आफ्नो तर्फबाट, हाम्रो दलको तर्फबाट सम्पूर्ण चाहिँ यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छौँ र यो सदनले त्यस प्रकारका कानुनहरू निर्माण गरेर संविधानका कतिपय मौलिक हकसित सम्बन्धित कुराहरूलाई छिटोभन्दा छिटो अगाडि बढाउनुको निम्ति सदनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् र सरकारले पनि कार्यकारीको क्षेत्रबाट सदनलाई त्यस प्रकारका बिजनेसहरू दिएर यो खालि गफ गर्ने थलोको रूपमा होइन, परिणाम दिने एउटा महत्त्वपूर्ण निकायको रूपमा एउटा सम्मानित सदनलाई त्यो रूपमा अगाडि बढाउनुको निम्ति सम्माननीय सभामुख महोदयले त्यो प्रकारको भूमिका खेलेर बाँकी रहेका कानुनहरू अगाडि बढाउनुको निम्ति पहल गर्नुहुनेछ। मैले धेरै कुरा राख्नुभन्दा पनि यति कुरा राख्दै मेरा संक्षिप्त बनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।